Hello guys, this is me Mamata and you're watching Instantly Marvelous. Welcome back to my channel. Thank you so much for liking my videos. And today let's try something different. So I was thinking, why not taking $20 challenge for momos? I will go for a shopping that should be under $20. अनि त्यसमा चाहिँ मोमोको लागि चाहिने सबै कुरा चाहिँ मैले under 20 चाहिँ शपिङ गरेर मोमो प्रिपेयर गरेर अनि त्यसलाई म खाने छु. So hopefully guys you gonna love this video. So guys, हामीले चाहिँ शपिङ गरिसक्यौ and this is under $20. अनि हामीले चाहिँ $4 यहाँबाट बचाइसकेको छौं. अब चाहिँ घरमा गएर मोमो बनाउने तयारी हुन्छ अनि मजाले हामी मोमो खान्छौं. हामी मोमो यसमा चाहिँ मैले चिकन स्टक र बटरको मिक्स गरेर एकैछिन राखेर अनि सेलाएपछि यसमा चिकनको मिन्स र बन्दा प्याजहरुको जति पनि मिक्सर छ त्यसलाई मिक्स गरेर अनि मैले यहाँ राखेको छु. अनि यसलाई एकैछिन मिक्स गरेर अलि स्यागी टाइपको हुन दिने अनि यसले चाहिँ जति पनि त्यो लिक्विड छ त्यसलाई एब्जर्ब गर्छ अनि त्यसपछि चाहिँ हामी अब मोमोको मसलाहरु हाल्छौं. अनि त्यसमा चाहिँ तपाईहरुलाई जे पनि हाल्न मसलाहरु जे पनि हाल्न मन लाग्छ त्यो हाल्दा हुन्छ. मैले चाहिँ यसमा नुनहरु अनि थोरै मसला जीरा धनियाको पेस्टहरु मसलाहरु अनि त्यसपछि मेन भनेको चाहिँ तपाईको मोमो मसला हो. यदि तपाईसँग मोमो मसला छैन भने चाहिँ तपाईले मिट मसला पनि हाल्न सक्नुहुन्छ. अनि म मिट मसला हाल्दैछु. अनि आफुलाई चाहिने जति तपाईले मसलाहरु हाल्न सक्नुहुन्छ. अनि तपाईलाई यदि कलर मन पर्छ भने प्राय चिकनमा चाहिँ चिकनको नेचुरल कलर नै हुन्छ नि त मोमोमा. त्यही भएर तपाईले बेसार नहाल्दा पनि हुन्छ. यदि तपाईलाई मन पर्छ भने चाहिँ बेसार हाल्दा पनि हुन्छ. मैले चाहिँ यसमा बेसार हालेन. अब चाहिँ यो मसलाहरु चाहिँ मिक्स नगरिकन यसमा चाहिँ तेल माथिबाट हामी झानेर हाल्दिन्छौं ताकि त्यो स्वाद चाहिँ अलिकति धेरै इन्हान्स होस् भनेर. अब चाहिँ म यसलाई मिक्स गर्दै छु अनि मजाले यो मसलाहरु चाहिँ भित्रसम्म पस्ने गरेर मिक्स गरिसकेपछि हामी मोमोको डल्ला बनाउन सुरु गर्छौं है. यो चाहिँ हामीले अघि शपिङ गरेर ल्याएको मोमोको र्यापर अनि हामीसँग चाहिँ छ एउटा मोमोको बास्केट ब्याम्बू बास्केट अनि यसमा चाहिँ हामी मोमोको डम्पलिङ्सहरु बनाएर र्याप गरेर मोमोलाई र्याप गरेर यसमा राख्छौं अनि हामी पकाउन सुरु गर्छौं.
साँच्ची भने and let me have a first bite. The momo is so juicy and tempting. This is so yummy, guys. Absolutely out of this world. And the soup is yummy too. मैले चाहिँ स्पाइस धेरै हालेको थिएन यसमा अलि धेरै चिल्ली भएको अझै धेरै एब्सोल्युटली अमेजिङ हुन्थ्यो तर I really loved it. Guys, let me enjoy my momos and see you guys in the next video. Just keep watching and don't forget to like, share and subscribe and share it with your friends. That's it. See you guys.